धन्यवाद। आदरणीय उद्घोषकज्यू, आदरणीय गुरु त्रिभुवन अर्याल माता पार्वती र राधा, आदरणीय गुरु त्रिभुवन अर्याल माता पार्वती र राधा, सृजनामा अघि बढ्दा तिमी भेट्ने मौका पाइयो आज, सृजनामा अघि बढ्दा तिमी भेट्ने मौका पाइयो आज। बढ्दै जाऊ चिनिएर स्वदेशमा विदेशमै रहे तापनि, बढ्दै जाऊ चिनिएर स्वदेशमा तिमी विदेशमै रहे तापनि, त्रियासी त्रिभुवन र माता ममता चम्काउँदै जाऊ तिमी, त्रियासी त्रिभुवन र माता ममता चम्काउँदै जाऊ तिमी। लगायौ गुण थप्यौ इट्टा आज सेङ्गाली साहित्यमा एक, लगायौ गुण थप्यौ इट्टा आज सेङ्गाली साहित्यमा एक, छोड्यौ चिनो राधा नेपालीपनको सदा गराउँछ यसले भेट, छोड्यौ चिनो राधा नेपालीपनको सदा गराउँछ यसले भेट। यसपछि मेरो आफ्नो वाचनको प्रारम्भमा थोरै उद्घोषकज्यूले मलाई सुझाव दिइरहेको अवस्थामा पनि मैले थोरै नभनिरहन सकिने प्लिज। आदरणीय गुरु, मेरा आदरणीय गुरु त्रिभुवन अर्यालज्यू स्वर्गमा वैकुण्ठवास भएको कामना गर्दछु। आत्माले चाहिँ शान्ति पाओस्। मैले उहाँको तस्बिरमा यसरी अग्रभूमि रूपमा देख्न पाएको एउटा संयोगले आज मात्रै हो र जननी माता पार्वतीजी सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछु। त्यसै गरी छोरी राधाले स्वदेश र वीर समारोह यसरी आफ्नो परिचय अगाडि बढाउने अहोरात्र खट्नुहुनेछ भन्ने एउटा सौभाग्यको साथ अन्य सबै परिवारहरूमा म आभार व्यक्त गर्दछु। र मेरो आदरणीय गुरु मुक्ति प्रसाद सुवेदीज्यू, अति आत्मीय वरिष्ठ साहित्य मार्गदर्शक देवी प्रसाद बनवासीज्यू, मञ्चमा आसीन हाम्रा मूल्याङ्कनकर्ता विष्णुजी, दिपक लन्साल सर र मेरा अति स्वर्गीय गुरु दया प्रसाद बगालीज्यू र भरत प्रसाद बगालीज्यू, हेमकान्त खनालज्यू, अर्जुन प्रसाद सर, कविता म्याडम उमेरज्यू लगायत सम्पूर्ण चाहिँ श्रद्धेय व्यक्तिहरू र सम्पूर्ण अनन्य साहित्यिक मन र साहित्य प्रेमी भक्तजनहरू सबैमा म राम राम टक्राउन चाहन्छु र दशमी र दीपावलीको शुभकामना पनि टक्राउन चाहन्छु। देशको चिन्ता, मेरो कविताको शीर्षक छ देशको चिन्ता। म बनेर देखिन सकिन, म बनेर देखिन सकिन, म बनेर चिनिन सकिन, म बनेर चिनिन सकिन, म बनेर यहाँ बहन सकिन, म बनेर यहाँ बहन सकिन, म सन्तुष्टि लिएर कति रहन सकिन, म बाँच्न मात्र खाएको छु यहाँ, म जिउन मात्रै पाएको छु यहाँ, एक सरो शरीर ढाक्न मात्रै लागेको छु म, र पनि ट्वल्ल परेर मेरो देश र नेता सुध्रिएको हेर्न चाहेको छु म मेरो देश र नेता सुध्रिएको हेर्न चाहेको छु म। नेपाल आमाको महौ सुपुत्र, नेपाल आमाको महौ सुपुत्र, समयले बनायो मलाईको पुत्र, विश्वास गरेँ गणतन्त्रमाथि, सम्मत दिएँ तर आज धोका भो म माथि, सम्मत दिएँ तर आज धोका भो म माथि। समय बितो पाइने केही सोचेको खोजेको, समय बितो पाइने केही सोचेको खोजेको, मात्र हुन गयो नेताले रोजेको खोजेको, मात्र हुन गयो नेताले रोजेको खोजेको। पार्सन सधैँ दिक्क छन् आफैमा हिरिक्क, पार्सन सधैँ दिक्क छन् आफैमा हिरिक्क, केही नमर्ने भो यो देशमा माखो फिटिक्क, केही नमर्ने भो यो देशमा माखो फिटिक्क। जनता अबुझ छ, जनता अबोध भो सकेन पार्टी र नेता चिन्ह, जनता अबोध भो सकेन पार्टी र नेता चिन्ह, सांसद रणभूमि भो सधैँ छिन्न भिन्न, जनता अबोध भो सकेन पार्टी र नेता चिन्ह, सांसद रणभूमि भो सधैँ छिन्न भिन्न। को भन्दा को कमको होड बजेले सधैँ, को भन्दा को कमको होड बजेले सधैँ, जनता र देश कहाँ छ चेत छैन अझै,
जनता र देश कहाँ छ त्यो त छैन अझै। पहिला यो गयो खेर युवा कलिलो जवानी, पहिला यो गयो खेर युवाको कलिलो जवानी, बस्नै पाइनौ तिमीले यो देश परिवार सम्हाली, बस्नै पाइनौ तिमीले यो देश परिवार सम्हाली। भ्रष्टाचार भई सम्पत्ति तमाम विदेश सर्दा, भ्रष्टाचार भई सम्पत्ति तमाम विदेश सर्दा, जवानी पसिना र सहारा बेचिने गयो यिनीले गर्दा, जवानी पसिना र सहारा बेचिने गयो सबै यिनीले गर्दा। पिल्सी सही बस्ने कति बत्ती मुनिको अँध्यारो, पिल्सी सही बस्ने कति बत्ती मुनिको अँध्यारो, भ्रष्टाचार घोटाला र बेचिती सधैँ पानी पँधेरो, भ्रष्टाचार घोटाला र बेचिती सधैँ पानी पँधेरो। सिधा र सज्जन जनता रोइरहेछन्, सिधा र सज्जन जनता रोइरहेछन्, चोर चम्चे लुटेरा र फटाहा अघि बढिरहेछन्, चोर चम्चे लुटेरा र फटाहा बढिरहेछन्। जनताले यहाँ कतिपटक कहिलेसम्म सङ्घर्ष गरे, जनताले यहाँ कतिपटक कहिलेसम्म सङ्घर्ष गरे, सङ्घर्षै सङ्घर्षमा हरे उमेर बिताउनु पर्ने, सङ्घर्षै सङ्घर्षमा हरे उमेर बिताउनु पर्ने। बलेरो र पजेरो लाखौँको घडी, बलेरो र पजेरो लाखौँको घडी, पर्ख पर्ख अझै पनि पिग्न पर जाँदैनौ तिमीलाई सबैले लगाउँदैछन् छडी, पर्ख पिग्न पर जाँदैनौ अझै पनि बाँकी लगाउँदैछन् छडी। जनता बहाली हौ तिमी, तिमीमै छ जिम्मेवारी, जनता बहाली हौ तिमी, तिमीमै छ सब जिम्मेवारी। साधुलाई सुलिभो यहाँ चोरलाई सधैँ चौतारी, साधुलाई सुलिभो यहाँ चोरलाई सधैँ चौतारी। अबको पटकमा पुरानलाई तारिदेऊ पारी, अबको पटकमा पुरानलाई तारिदेऊ पारी। तान नयाँ पुस्ता गर भर्ती देऊ जिम्मेवारी, तान नयाँ पुस्ता गर भर्ती देऊ जिम्मेवारी, तान नयाँ पुस्ता गर भर्ती देऊ जिम्मेवारी, देऊ जिम्मेवारी। हस्त धन्यवाद। धन्यवाद।